फायरसाइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ प्रदेशको राजधानी राजनीतिमाथि। म अहिले भर्खरै लुम्बिनी नाम पाएको प्रदेश नम्बर 5 को साबिकको अस्थायी मुकाम बुटवलको चौराहा चोकमा उभिएको छु। यो त्यही चोक हो जहाँ केही दिन अगाडि टायर बलेको थियो र त्यो टायरको धुलो अझै पनि यो सडकमा बाँकी छ। यो त्यही चोक हो जहाँ यो प्रदेशको नयाँ नाम र नयाँ राजधानीका विषयमा उठेको विरोधका बीच मुख्यमन्त्री शङ्कर पोखरेलको सवारीमाथि ढुङ्गा प्रहार भयो। नजिकैको संसदमा कुर्सी भाँचाभाँचको काम भयो। सत्तारूढ दल नेकपाका शीर्ष नेताहरूको सहमति पाउने बित्तिकै प्रदेश मन्त्री परिषदले प्रदेशको नाम लुम्बिनी र दाङको भालुबाङलाई राजधानी बनाउने प्रस्ताव गर्यो। विरोधमा प्रदेश सभामा प्रतिपक्षीले कुर्सी भाँचेनन् मात्रै, कार्यकर्ताले मुख्यमन्त्रीकै गाडीमाथि ढुङ्गा मुढा समेत प्रहार गरे। प्रदेशका मन्त्रीले समेत असंसदीय अभिव्यक्ति दिएको प्रदेशसभा बैठकले राजधानीका लागि मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला दाङको भालुबाङलाई बहुमतले राजधानी बनाउने निर्णय गर्यो। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। यो निर्णयलाई मुख्यमन्त्री शङ्कर पोखरेलको आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने कदमका रूपमा मात्र हेरिएन, पार्टीभित्रका अरू प्रतिस्पर्धीलाई समेत दबाउने रणनीतिका रूपमा पनि हेरियो। तर साबिकको अस्थायी मुकाम बुटवलमा बसेर प्रदेश सरकारले यो निर्णय कार्यान्वयन गर्न सक्ला? पार्टीभित्रदेखि विपक्षी दलसम्ममा प्रभावशाली नेताहरूको गृह जिल्लामा रहेको अस्थायी राजधानीलाई छोडेर आफ्नै गृह जिल्लामा राजधानी पुर्याउने मुख्यमन्त्रीको निर्णयले उनको राजनीतिक जीवनमा कति लाभ कति हानि होला? महामारीकै बीचमा मुख्यमन्त्री पोखरेलले लिएको चलाखीपूर्ण निर्णयको राजनीतिक अर्थ कति र कहाँसम्म? प्रदेशको नाम र राजधानी तय गर्दाखेरि पनि केन्द्रको सहमति वा अनुमति चाहिने प्रावधानले संघीयतालाई कति फाइदा पुगेको छ? के हामीले संघीयतालाई सबल बनाइराखेका छौँ? प्रदेशको राजनीतिलाई सङ्घले कसरी हेर्छ र सङ्घको राजनीतिलाई प्रदेशले कसरी हेर्छ? हामी यिनै प्रश्नको जवाब आज खोज्नेछौँ प्रदेश 5 अर्थात् लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलसँग। अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहेका पोखरेल नेकपामा स्थायी समिति सदस्य छन्। यसअघि केन्द्रीय सरकारमा सञ्चार मन्त्री एवं सरकारको प्रवक्ताको रूपमा समेत काम गरिसकेको अनुभव पोखरेलसँग छ। मुख्यमन्त्रीज्यू स्वागत छ फायरसाइडमा। अब राजधानी तोकिहालियो अनि प्रदेशको नाम पनि लुम्बिनी तय भइ नै हाल्यो। अब मुख्यमन्त्रीको कार्यालय कहिले सर्छ दाङमा? हामीले अब भर्जिन ल्यान्डलाई स्थायी राजधानी तोकेका छौँ। सुरुमै सार्दाखेरि चाहिँ त्यसको व्यवस्थित सहरीकरणको योजना प्रभावित हुन्छ। पहिले हामी चाहिँ प्लानिङ गर्छौँ। अब हामीसँग चाहिँ अब जमिनको समस्या छैन। छिटै प्लानिङ गरिकन त्यसपछि निर्माण सुरु गर्छौँ र हामी 2 वर्षभित्र चाहिँ सबै प्रकारका संरचनाहरू बनाएर सर्न सकिन्छ भन्ने लाग्छ। त्यो अवस्थामा पुर्याउन सकिन्छ भन्ने ठान्छु म चाहिँ। तर यो देशमा एउटा सामान्य पुल बन्नको लागि कति समय लाग्छ तपाईँलाई जानकारी छँदैछ? एउटा राजधानी सार्ने कुरा कतिको गम्भीर वा त्यो कतिको जटिल कुरा हो, कति कठिन कुरा हो? पहिलो कुरा त मनोविज्ञान निर्माण गर्ने कुरा मुख्य कुरा थियो होइन, जसका लागि हामीले 2 वर्ष समय लगायौँ। यो 3वटा आञ्चलिक मनोविज्ञान मिलेर बनेको प्रदेश थियो। स्वाभाविक रूपमा चाहिँ अब विभिन्न आन्दोलनहरू संविधान सभा पूर्व चाहिँ भए। संविधान सभाका समयमा पनि विभिन्न आकाङ्क्षाहरू प्रकट भएको थिए। तिनीहरूलाई जोड्नु जरुरी थियो। त्यो काम हामीले चाहिँ संविधान सभाभित्र विशेष समिति बनाएर चाहिँ लामो छलफल गऱ्यौँ। त्यसपछि राजनैतिक आग्रहले मात्रै काम नगरोस् भन्ने हिसाबले हामी विज्ञहरूको कमिटी पनि बनायौँ। त्यसपछि उहाँहरूले अध्ययन गर्नुभयो। अध्ययन गरेर उहाँहरूले रिपोर्ट बुझाइसकेपछि
त्यो रिपोर्टका आधारमा हामीले ठाउँ टुङ्गो लगायौँ। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेलाई स्वीकार्न अलिक सजिलो भयो भन्ने लाग्छ। तपाईँले मनोविज्ञान बनाउनको लागि 2 वर्ष लाग्यो भन्नुभयो। अब त्यहाँ संरचनाहरू बनेर मैले तपाईँसँग यसरी अर्को संवाद मुख्यमन्त्रीका रूपमा फेरि गर्न पाउँछु कि पाउँदैन त्यो पनि दाङमै त्यो प्रश्न हो। अर्को संवाद मैले तपाईँकै कार्यकालमा तपाईँसँग फायर साइडको यस्तै अन्तर्वार्ता मैले दाङमा गर्न पाउँछु होला? निश्चित रूपमा। किन भन्दाखेरि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हामीले प्रत्येक 1 वर्षमा चाहिँ बनाएका संरचनाहरू पनि महत्त्वपूर्ण छन्। जस्तै कि हामीले झन्डै 50-60 वटा त बहुद्देश्य सभा भवन 1 वर्षभित्र निर्माण गरेका छौँ पालिका स्तरमा। भन्दाखेरि चाहिँ अब गर्नै नसकिने भन्ने त म ठान्दिनँ। यद्यपि अब मास्टर प्लान सहितको चाहिँ कार्ययोजना अगाडि बढाउने खालको कुरा गर्दाखेरि अब कति समय लाग्छ भन्ने खालको कुरा त डिपिआर तयार गरिसकेपछि तय होला होइन। तर पनि मोटामोटी रूपमा चाहिँ इच्छा शक्ति र सङ्कल्प हुने हो भने 2 वर्षभित्र गर्न सकिन्छ भन्ने म ठान्छु। यसको आधार तपाईँले केलाई मान्नु भएको छ? के तपाईँसँग देउखुरी त्यो उपत्यकामा जहाँ राजधानी तय भएको छ त्यहाँ सहर बसाउनको लागि पूर्वाधारहरू निर्माण गर्नको लागि रोड म्याप तयार छ, वा कतिपय मानिसले भने जस्तै तपाईँको राजनैतिक जोड घटाउमा एउटा जित मात्रै हो, अब बाँकी कुरा निकै समय लाग्छ? त्यस्तो होइन। किनकि हामी अब राजधानीको विषय टुङ्गिसकेपछि हाम्रा स्टेपहरू नै तपाईँले बुझिसक्नु भयो होला होइन, बाहिर आइराखेकै छन्। हामीले चाहिँ अब जग्गाको किनबेच प्रस्ताव गर्नु पूर्व नै हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्यो। किनबेचलाई रोकिया अवस्था छ, लामो समय रोकिरहनु सम्भव हुँदैन किनकि त्यो व्यक्तिको सम्पत्तिको अधिकारको विषय पनि हो। त्यस अर्थमा एउटा निश्चित समयभित्र त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। अर्कोतर्फ हामीले चाहिँ पालिकाका प्रमुखहरूसँग चाहिँ 3वटा पालिकाको भूखण्डलाई जोडेर हामीले चाहिँ राप्ती उपत्यका भनेर नामाकरण गरेका छौँ। 3वटा पालिकाका प्रमुखहरूसँग बसेर हामीले छलफल गरिसकेका छौँ कुन ढाँचामा हामी जान चाहन्छौँ र त्यो कुरासँग चाहिँ स्थानीय जनताको चाहिँ चाहना के छ तपाईँहरूले चाहिँ छलफल गरेर त्यो काम गर्नुहोस् भनेका छौँ। र हाम्रो सोच के हो त भन्दाखेरि एउटा व्यवस्थित सहर निर्माण गर्ने हो। त्यसका लागि स्वाभाविक रूपमा हामीले पहिलो उहाँहरूसँग चाहिँ के भनेका छौँ भन्दाखेरि सरकारी जमिनको उपलब्धता कति छ, जस्तै ऐलानी पर्ती होला, नदी उकास होला, वा वन क्षेत्र तर चाहिँ रुख नभएका क्षेत्रहरू कति छन्, तपाईँहरूले चाहिँ डिटेल विवरण चाहिँ उपलब्ध गराउनुहोस् भनेका छौँ। अर्कोतर्फ हामीले के भनेका छौँ भन्दाखेरि ल्यान्ड पुलिङको ढाँचाबाट सहरीकरण गर्ने प्रक्रियामा चाहिँ स्थानीय समुदायले तपाईँहरूले तयार गर्नुहोस् भनेका छौँ। किनकि व्यवस्थित गर्ने कुराका सन्दर्भमा त व्यक्तिको जमिनलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हामीले हिजो मात्रै उहाँहरूसँग छलफल गरिकन त्यो खालको काम गरेका छौँ। भने अर्कोतर्फ चाहिँ सरकारका निकायहरूलाई चाहिँ खास गरी चाहिँ मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ हामीले चाहिँ त्यो व्यवस्थित ढङ्गले तपाईँहरूले चाहिँ विवरण सङ्कलन गर्नुहोस् भन्ने जिम्मेवारी सुम्पिसकेका छौँ र उहाँहरूले चाहिँ यो यही महिनाको अन्तिमसम्ममा सबै विवरणहरू चाहिँ प्रदेश सरकारलाई उपलब्ध गराउने वचन दिनुभएको छ। त्यसपछि हामी त्यसका आधारमा चाहिँ कहाँ कुन प्रकारको संरचना राख्ने भन्ने खालको एउटा सोच बनाउँछौँ र त्यो एउटा व्यवस्थित सिटी प्लानका लागि चाहिँ कन्सल्टेन्ट हायर गरेर चाहिँ हामी काम अगाडि बढाउँछौँ। त्यो डिजाइनको कुरा गरिरहँदाखेरि पोलिटिकल डिजाइनमा पनि तपाईँलाई एक हिसाबले कतिपयले के पनि भन्छन् भने त्यो केन्द्रीय राजनीतिमा हुँदादेखि अहिले प्रदेशमा रहँदासम्म पनि शालीन तर चतुर नेताका रूपमा पनि चिन्छन् धेरैले। यो पटक पनि करिब करिब त्यस्तै स्थिति देखियो। यो महामारीको चपेटाका बिचमा नाम र राजधानीलाई कति सजिलैसँग पार लगाउने प्रयत्न गर्नुभयो। तर त्यति भन्दै पनि बुटवलमा यस विषयमा संसदमा कुर्सी तोडफोडसम्मको कुरा भयो, सडकमा टायर बालिए, तपाईँकै सवारीमाथि पनि आक्रमणको प्रयत्न भयो, आक्रमण भयो नै। यस सँगसँगै आएका विरोधका स्वरहरूलाई, असहमतिका स्वरहरूलाई कसरी सम्बोधन गर्ने तपाईँ मुख्यमन्त्रीका रूपमा? होइन, सम्बोधन त हामीले गरि नै सकेका छौँ। होइन, के भन्दाखेरि जुन प्रकारको घटनाको कुरा गर्नुभयो तपाईँले, त्यो सङ्गठित राजनैतिक विरोध थियो। आम जनताको सहभागिता देशमा थिएन। केही कार्यकर्ताहरू चाहिँ सङ्गठित रूपमा आक्रमण गर्ने खालको काममा संलग्न भए।
जसै मैले चाहिँ अब संसदमै बोल्ने क्रममा पनि भने कसैले पनि त्यसको प्रतिवाद गर्ने स्थिति थिएन। त्यो भने के भन्दाखेरि सरकारले प्रस्ताव टेबल गर्छ, सभासदहरूका गाडीमा ढुङ्गा हानिन्छ, त्यो पनि आम जनताको आक्रोश होइन, निश्चित राजनैतिक कार्यकर्ताहरूको चाहिँ सहभागितामा त्यो काम हुन्छ। त्यो त कल्पना गर्न सकिँदैन नि त। अर्कोतर्फ चाहिँ मुख्यमन्त्रीमाथिको आक्रमण भने के हो त भन्दाखेरि चाहिँ त्यो नियोजित आक्रमण थियो। यसलाई अलिकति प्रश्न पार्दिनुहोस्, त्यो कुनै राजनैतिक दल विपक्षीहरूको असहमतिको स्वर भन्दा पनि कुनै पार्टीको कार्यकर्ताहरूको सङ्गठित निश्चित रूपमा यसलाई उहाँहरूले चाहिँ राजनैतिक रूपमा लाभ प्राप्त गर्ने विषय ठान्नुभयो र विषय बनाउन खोज्नुभयो, जबकि समग्र प्रदेशको हित सोच्नु भएन। मैले त अब सबै राजनैतिक दलका नेताहरूलाई भेटेर के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले चाहिँ प्रदेश 5लाई कसरी बलियो बनाउने यो कोणबाट सोच्नुहोस्, प्रदेशका जनताको मनोविज्ञानलाई कसरी जोड्ने त्यो कोणबाट सोच्नुहोस्, र हामी सङ्घीयतामा चाहिँ नयाँ संरचना बनाउँदैछौँ भने कस्तो कहाँ राजधानी होइन कस्तो राजधानी भन्ने विषयमा छलफल चलाउनुहोस्। त्यो विषयमा मुख्यमन्त्री छलफल गर्न तयार छ र हामी सहमति जुटाउन सक्छौँ। तपाईँहरूले यदि चाहिँ आफ्ना सांसदहरूलाई चाहिँ नियन्त्रण गर्नु भएन भने हामी सहमति जुटाउन सक्छौँ भन्दाखेरि पनि होइन, हाम्रो नेतृत्वले चाहिँ तय गरे हो, हामी छलफल गर्न तयार छैनौँ भन्ने आग्रह चाहिँ प्रकट भयो। त्यसपछि त्यो आग्रह त संसदमा कुर्सी तोडफोडसम्मको अवस्थामा आइपुग्यो। त्यो भनेको त केही न केही हदमा जनताको स्वर पनि हो, जनताको अभिमत पनि होला। अब राजनैतिक पार्टीहरू जनताका पनि प्रतिनिधि हुन् अथवा निर्वाचित जनप्रतिनिधिहरू जनताका पनि हुन् भन्दाखेरि एउटा पक्ष हो। तर हामीले बुझ्ने कुरा के हुन्छ भन्दाखेरि जनतालाई जोड्ने विषय यति शक्तिशाली हुन्छ, त्यसलाई विभाजन गर्ने विषय चाहिँ त्यो प्रधान हुँदैन। जब हामी जोड्ने विषयलाई मुद्दा बनाएर उठिराखेका छौँ भने जनतालाई विभाजित गर्ने एजेन्डा कसैले बोक्छ भने त्यसका पक्षमा आम जनता त हुन सक्दैन नि त। जसै म तपाईँलाई बताउँ, धनगढीबाट चाहिँ गोदावरी सार्दाखेरि पनि जति लामो आन्दोलन भयो, अथवा बृहत्तर विराटनगर भन्दाखेरि विराटनगरमा जति आन्दोलन भयो त्यति आन्दोलन बुटवलमा त भएन नि त। तर त्यो हेर्दाखेरि त जनताले हेर्दाखेरि अलिकति अराजकता सत्ता पक्षबाट पनि भयो, कतिपयले भन्दाखेरि त्यो अलिकति जङ्गली प्रवृत्ति भयो भन्ने खालको टिप्पणी पनि गर्छ। होइन, म के भन्छु भन्दाखेरि हामीले संसदीय मर्यादा जोगाउन सकेनौँ। स्वाभाविक रूपमा यो चिन्ताको विषय हो। हामीले हाम्रो प्रदेशभित्र 2.5 वर्ष जस्तो प्रकारको संस्कृति निर्माण गरेका थियौँ, त्यो संस्कृतिबाट विचलित भयौँ। त्यो दुःखद पक्ष हो। त्यो चिज भविष्यमा नदोहोरियोस् भन्नका लागि स्वाभाविक रूपमा हामीले त्यसका बारेमा समीक्षा गर्ने निष्कर्ष निकाल्ने काम त गर्नैपर्छ। त्यो काम हामी गर्छौँ। अलिकति पार्टी राजनीतिको कुरा गर्दाखेरि तपाईँ लामो समय केन्द्रीय राजनीतिमा सक्रिय पनि रहनुभयो, केन्द्रमा रहेर राजनीति गरेर संसदमा रहनुभयो, त्यहाँको सरकारमा प्रवक्तासम्मको भूमिकामा रहनुभयो। प्रदेशमा मुख्यमन्त्रीका रूपमा आइरहँदाखेरि पनि त्यत्तिको शक्तिशाली व्यक्ति प्रदेशमा हुनुपर्छ जसले गर्दाखेरि संघीयता सबल हुन सक्छ भनेर त्यसरी व्याख्या पनि गरिएको, तपाईँले पनि त्यसरी बुझ्नु भएको। आज आएर प्रदेशको राजधानी र प्रदेशको नाम तय गर्नको लागि प्रदेशको संसदमा बहुमत हुँदाहुँदै पनि काठमाडौँ पुगेर 2 अध्यक्षको सहमति लिनुपर्ने स्थिति आयो। अब यसले नेपालमा संघीयता कमजोर बनाइराखेको छ वा साँच्चै बलियो बनाइराखेको छ? पहिलो कुरा त अब कहाँ गर्ने भन्ने कुरा चाहिँ अध्यक्षहरूको छनौट होइन, यो कुरा स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। अध्यक्षहरूले आफूले छानेको ठाउँमा हामीलाई चाहिँ गर भनेको भए चाहिँ तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। सहमति त चाहियो फेरि उहाँहरूको। तर अब निश्चित रूपमा सहमति गर्ने कुरा त कर्तव्य पनि हो, किनकि भोलि संवेदनशील क्षेत्रका विषयको कुनै निर्णय गर्दाखेरि हामी यो गर्दैछौँ, तपाईँहरूले त्यसमा चाहिँ सहमति प्रदान गर्नुहोस् भन्ने कुरा त गर्नुपर्छ। यद्यपि अब हामीले चाहिँ आफैले प्रक्रियाबाट निष्कर्ष निकालेको, जस्तो कि हामीले त विशेष समिति बनायौँ, विज्ञहरूको समिति बनायौँ, त्यसमा लामो छलफल गरेर निष्कर्षहरू निकाल्यौँ। ती निष्कर्षहरूको निचोडलाई मन्त्री परिषदको बैठकबाट हामीले चाहिँ प्रस्तावका रूपमा प्रस्तुत गर्ने खालको जब सोच बनायौँ, त्यो विषय हामीले चाहिँ पार्टी अध्यक्षहरूलाई जानकारी गरायौँ र उहाँहरूले चाहिँ तपाईँहरू त्यो निष्कर्षमा पुग्नु भएको छ भने ठिक छ भन्नुभयो। के भन्नु भएन भन्दाखेरि तपाईँहरूले यो गर्नुपर्छ भन्नु भएन, तपाईँहरूले निकालेको निष्कर्षका सन्दर्भमा तपाईँहरू विश्वस्त हुनुहुन्छ भने हाम्रो चाहिँ सहमति छ भन्नुभयो। त्यो त अन्यथा कुरा त भएन नि त। तर विश्लेषण त कसरी पनि हुन्छ भने केन्द्रमा पार्टीभित्रको राजनीति विवाद उत्कर्षमा परेको बेलामा तपाईँ काठमाडौँ धाउनुभयो, 2 अध्यक्ष बीच मात्रै संवाद गराउने प्रयत्नमा तपाईँ लाग्नु भएन, तपाईँ
नेताको घर घरसम्म पनि पुगेर विभिन्न विकल्पमा छलफल गर्ने, वार्ता गर्ने लगायतका काममा सक्रिय हुनुभयो, मिलाउनु भयो फाइनल्ली। र विश्लेषण के हुन्छ भने आज दुई अध्यक्षले तपाईँलाई त्यसैको पुरस्कार दिनुभयो भन्ने हिसाबले पनि तपाईँले भनेको नाम, तपाईँले भनेको प्रदेशको राजधानीमा नाममा उहाँहरूले सहमति जनाएर पार्टी महासचिवको विरोध हुँदाहुँदै भन्ने विश्लेषण त्यस्तो त मलाई लाग्दैन। किनकि हामीले बुझ्ने कुरा के हो भन्दाखेरि मैले राखेको प्रस्ताव अनुचित थियो भने त पुरस्कार भन्न मिल्छ, अनुचित कुरा पनि मान्दै गयो भए। उचित कुरा मान्दाखेरि चाहिँ दण्ड पुरस्कारको कुरा हुन्छ र मैले जे निष्कर्ष उहाँहरूलाई सुनाएँ त्यो निष्कर्ष चाहिँ प्रदेशको मनोविज्ञान थियो, प्रदेशको भावना थियो। त्यो चिजलाई उहाँहरूले स्वीकार गर्ने कुरालाई यस पुरस्कारको विषयका रूपमा हेर्नु हुँदैन भन्ने म ठान्छु। र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा यस क्षेत्रमा रहनुभएका नेताहरू, चाहे चाहिँ अब हाम्रो महासचिव हुनुहोस् वा विपक्षी दलको चाहिँ प्रमुख सचेतक बालकृष्ण खाँडजी हुनुहोस्, उहाँहरू सबैलाई मैले के भनेको थिएँ भने प्रदेशका मामिलामा तपाईँहरूले चाहिँ अन्यथा केही नभन्नुहोस्, किनकि यो प्रदेशको अधिकारको विषय हो, तपाईँहरू सङ्घीय नेताहरू हो, त्यस अर्थमा तपाईँहरू चाहिँ तल आएर विवादमा पर्ने कुरा गर्नु हुँदैन भने हो। अब यसलाई चाहिँ असहमति भन्न मिल्छ जस्तो लाग्दैन। मेरो प्रश्नको अर्थ के, पुरस्कार भन्नुको अर्थ चाहिँ के हो भने तपाईँले भनेकै हिसाबले निर्णय भयो नि त, माथिबाट अप्रुभ। त्यो उचित चिजको पक्षमा त उभिनु पर्छ नि त, उभिनु पर्दैन र। अनुचित भएको भए प्रतिवाद हुन्छ, उचित छ भने समर्थन हुन्छ। महासचिवज्यूको पनि सहमति हो दाङमा राजधानी बनाउने कुरामा? यद्यपि मैले महासचिवसँग चाहिँ कति मात्रै भने त भन्दाखेरि यो विषय प्रदेशको मामिला हो, तपाईँले यो विषयमा चाहिँ मौन बस्नु उचित हुन्छ भने। अब उहाँ मौन बस्नुभयो, स्वाभाविक रूपमा त्यसलाई मैले सकारात्मक रूपमै लिन्छु। महासचिवज्यूले मौन बस्नका कारण उहाँलाई पनि केन्द्रमा केही पुरस्कार मिल्दैन? त्यस्तो होइन। उहाँहरू जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले आत्मसात गर्नुपर्छ कि यो प्रदेशको मामिला हो। त्यो चिजमा मैले दुवै नेताहरूलाई, विष्णु पौडेलजीलाई पनि बालकृष्ण खाँडजीलाई पनि अनुरोध गरेका थिएँ। दुवै नेताहरू चाहिँ नेतृत्व गर्नका लागि सडकमा त आउनु भएन नि त, यसलाई मैले सहयोगै ठान्छु। तर यति भन्दा भन्दै पनि नि प्रदेशको राजधानी र नामका सवालमा हामी सङ्घीयतालाई नै सबल बनाउने, प्रदेशहरूलाई सार्वभौम बनाउने, स्वायत्त बनाउने कुरा गरिरहँदाखेरि, यहाँको संसदलाई नै जिम्मेवार बनाउने कुरा गरिरहँदाखेरि केन्द्रमा शीर्ष तहका नेताहरूको सहमतिपछि मात्रै यहाँ छलफल नहुँदै सांसदहरूलाई परिपत्र गर्ने, त्यसपछि मात्रै संसदमा यसरी प्रवेश गराउने प्रस्ताव कि अब त्यसमा छलफल गर्नको लागि धेरै लामो समय पनि नहुने, यो त्यति धेरै प्र्याक्टिकल होइन कि भन्ने प्रश्न होइन। म चाहिँ के भन्छु भन्दाखेरि हामी 2 वर्षदेखि छलफल गरिराखेका थियौँ भन्ने कुरा बिर्सनु भएन। 2 वर्षदेखि छलफल गरे त अब स्वाभाविक रूपमा प्रदेश सभाले छलफल गरे हो। प्रत्येक जिल्लामा गएर हामीले चाहिँ छलफल आयोजना गरेका छौँ, राय सङ्कलन गरेका छौँ। त्यस अर्थमा के ठान्नु भएन भन्दाखेरि हामीले थालेको प्रक्रिया चाहिँ 5-7 दिनभित्र टुङ्गिएको विषय नै यति मात्रै समय हो भन्ने खालको बुझाइ राखियो। घनीभूत रूपमा छलफल भयो या भएन भन्ने प्रश्न होइन। हामीले 2 वर्ष लगाएर छलफल गऱ्यौँ, साझा मनोविज्ञान निर्माण गऱ्यौँ। संसदको प्रक्रिया त कति लामो हुन्छ र? संसदको प्रक्रिया त निर्णय गर्नका लागि हुन्छ। त्योभन्दा पहिले अनौपचारिक छलफलहरू कति गऱ्यौँ भन्ने कुरा मुख्य कुरा हो। हामी संसदीय दलकै बैठक 3 पटक बस्यौँ, सत्तापक्षको कुराकानी गर्नुहुन्छ 3 पटक बैठक बसिकन सबैलाई आफ्ना कुरा राख्न दिएर चाहिँ हामी चाहिँ निष्कर्षमा पुगेका छौँ भनेपछि त छलफल भएन भन्ने खालको कुरा होइन। जहाँसम्म संसदभित्रको छलफलको कुरा हो, हामी चाहिँ छलफल गर्न चाहन्थ्यौँ। प्रतिपक्षको अवरोधका कारणले छलफल जुन रूपमा गर्नु पर्थ्यो हुन सकेन। त्यो चाहिँ त्यो एक हिसाबले बहाना पनि भइदियो अघि बढ्नको लागि। होइन होइन, मैले त अनुरोध पनि गरेको थिएँ विपक्षी दलको नेतालाई। के भनेको थिएँ भने तपाईँहरूका केही असहमतिहरू छन् भने हामी बसेर छलफल गरौँला, सरकारको तर्फबाट कतिपय विषयहरू कमिटमेन्ट गर्नुपर्ने छ भने साझा कमिटमेन्ट पनि गरौँला, सङ्कल्प प्रस्तावसम्म पनि हामी साझा सङ्कल्प प्रस्ताव पारित गर्न पनि सक्छौँ भन्ने खालको प्रस्ताव पनि राखेका थियौँ। विपक्षीले त फेरि सधैँ बहुमतको बलमा सत्ताले आफूले भने जस्तो निर्णय गराइ छाड्छ, यसबाट पनि त्यसै गरायो भनेर आरोप लागिरहेको छ। त्यो त बेग्लै विषय हो होइन, किनकि अब राजनीतिमा असहमति राख्न पनि पाइन्छ। त्यो असहमति अलिक लोकतान्त्रिक मर्यादित भइदियोस्, संस्कारयुक्त भइदियोस् भन्ने चाहना चाहिँ स्वाभाविक रूपमा हाम्रो रहेको थियो। अब पहिलो दिन त्यस्तो हुन सकेन, दोस्रो दिन त हामीले फेरि चाहिँ
स्वाभाविक रूपमा गल्ती कमजोरीलाई सच्याएर व्यवस्थित ढङ्गले त्यसलाई टुङ्ग्यायौँ। अब तपाईँले भनिहाल्नुभयो राजधानीको संरचना पूर्वाधारहरू सबै बनेर राजधानीको स्वरूपमा आइपुग्नको लागि धेरै समय लाग्दैन, अर्को चुनावसम्ममा बनिसक्छ भन्नुभयो। त्यो भनेको करिब 2.5 वर्ष। के कति लाग्छ, अनुमान छ या त्यो डिजाइन सबै तयार छ? होइन, डिजाइन त तयार छैन, किनकि मास्टर प्लान नबनाइकन चाहिँ अब सबै डिजाइन तयार हुने भन्ने खालको कुरा होइन। हामीले चाहिँ मोटामोटी रूपमा भन्दाखेरि 3 प्रकारका संरचनाहरू चाहिँ जो राज्यको तर्फबाट निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ अब हाम्रो प्रशासनिक र विधायिकी संरचनाहरू निर्माण गर्ने कुरा। मूल रूपमा भन्ने हो भने प्रदेश सभा र मन्त्रालयहरू का चाहिँ ठाउँ निश्चित गर्ने र भवन निर्माण गर्ने कुरा पहिलो चरणमा हुन्छ। दोस्रो चरणमा प्रदेश अन्तर्गत रहने सङ्घीय इकाइहरू जति हुन्छन् तिनीहरूका लागि चाहिँ संरचनाहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हाम्रो कर्तव्य के हो त भन्दाखेरि उनीहरूका लागि ठाउँ छुट्याइदिने, बनाउने काम त सङ्घ आफैले बनाउँछ, तर चाहिँ ठाउँ उपलब्ध गराउने कुरा चाहिँ प्रदेश सरकारको जिम्मेवारीको कुराको रूपमा हामीले ग्रहण गरेका छौँ। एउटा व्यवस्थित राजधानी बनाउनका लागि त्यो गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो सोच के छ भन्दाखेरि सहयोगी जति सङ्घ संस्थाहरू इकाइहरू छन् तिनीहरूका लागि पनि ठाउँ उपलब्ध गराउने कामको चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। त्यसो भयो भने व्यवस्थित सहर निर्माण हुन्छ भन्ने खालको कुरा। अर्को चाहिँ व्यावसायिक क्षेत्रहरूका लागि चाहिँ स्वाभाविक रूपमा हामी ल्यान्ड पुलिङको ढाँचाबाट जान्छौँ र व्यावसायिक क्षेत्रका लागि पनि हामी क्रमशः चाहिँ ठाउँ उपलब्ध गराउँदै जान्छौँ। सबै चिज एकैचोटि हुँदैन। पहिलो प्राथमिकता हाम्रो प्रशासनिक इकाइहरूलाई स्थापित गर्ने कुरामा हुन्छ। त्यसपछि बिस्तारै चाहिँ अरू अन्य इकाइहरू चाहिँ स्थापित गर्ने प्रक्रिया अगाडि बढ्छ। एउटा व्यवस्थित सहर निर्माण गर्ने कुराको पूर्णताको लागि त मेरो हिसाबले चाहिँ 10-15 वर्ष समय त लाग्छ। अब बसिसकेको सहरमा राजधानीका पूर्वाधारहरू बनाउनको लागि त कति सकस हुन्छ, यही बुटवलमा तपाईँहरूलाई कति गाह्रो भयो। अब त्यो बन्दै नबनेको सहरमा राजधानीका पूर्वाधारहरू सबै बनाउनको लागि तपाईँले भने जस्तै चरणमा 3 चरणमा यो सबै कुराहरू पुर्याउनको लागि खर्च कति लाग्छ? खर्च त अब सबै सरकारले गर्ने होइन नि त। जसै म तपाईँलाई बताउँ, अब पहिलो कुरा त हामी ल्यान्ड पुलिङमा जाने बित्तिकै त्यसैबाट हामी आर्जन गर्न सक्छौँ। के हुन्छ भन्दाखेरि जमिनको व्यवस्थापन नै जमिन आम्दानीको स्रोत हो। आम्दानी कहाँबाट आउँछ भन्दाखेरि तीको जमिनबाट आउँछ। हामी चाहिँ जुन जमिन छ त्यो जमिनलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ कमाइ पनि गर्छौँ। त्यो कमाइबाट हामी चाहिँ प्रदेशका संरचनाहरू बनाउँछौँ। अलिकति प्रश्न पाउँदैन जस्तै ल्यान्ड पुलिङमा के हुन्छ भन्दाखेरि हामी राज्यको तर्फबाट पूर्वाधारमा लगानी गर्छौँ। त्यसपछि जनतालाई चाहिँ जनताबाट लिएको जमिनलाई जनतामा फिर्ता गर्ने काम गर्छौँ। यसलाई बुझिने भाषामा भन्दाखेरि तपाईँले सरकारले पहिला जग्गा किन्छ अनि त्यसलाई प्लानिङ गरेर हामी अधिग्रहण गर्छ, जनतासँग सम्झौता गर्छौँ। सम्झौता गरेर चाहिँ हिस्सेदारीको कुरा गर्छौँ। हिस्सेदारी भने तपाईँको जमिनलाई हामीले चाहिँ सहरीकरणका लागि डेभलप गर्छौँ। त्यसबापत तपाईँलाई हामीले जुन फिर्ता गर्छौँ हिस्सा, कति प्रतिशत हिस्सा हामी फिर्ता गर्छौँ, त्यो हिस्सा तपाईँले अहिले पाएको भन्दा दोब्बर फाइदा हुन्छ भन्ने हिसाबले कन्भिन्स गर्छौँ। जे चिज हामीले प्राप्त गर्छौँ त्यो चिजलाई हामीले व्यवस्थापन गर्छौँ। ओके, जमिनको कुरा त्यो भयो। अन्य पूर्वाधारहरूको निर्माण त्यही त, त्यसबाट आम्दानी हुन्छ। त्यसैले चल्छ यो सबै त चल्दैन। जस्तो केन्द्र सरकारले पनि प्रदेशको चाहिँ संरचना निर्माणका लागि सहयोग गर्ने भनेर प्रतिबद्धता जनाएकै छ। प्रदेशको आफ्नो जिम्मेवारीको कुरा पनि छँदैछ। त्यस अर्थमा चाहिँ हामीलाई 6वटा मन्त्रालय निर्माण गर्नका लागि चाहिँ कति नै ठुलो रकमको आवश्यकता पर्ला र? धेरै ठुलो रकमको आवश्यकता त पर्दैन। त्यस अर्थमा सम्भव छ भन्ने म ठान्छु। एउटा राजधानीका लागि आवश्यक पूर्वाधारहरू सहितको सहर बन्नका लागि विज्ञहरूका त्यो त 50 अर्बभन्दा बढी रकम चाहिन्छ। होइन, त्यति मात्रै त कहाँ पुग्छ र? सबै चिज गर्दाखेरि त त्योभन्दा बढी लाग्छ। तर त्यो चिज हामी विभिन्न क्षेत्रबाट प्राप्त गर्छौँ नि। जस्तो कि हामी ल्यान्ड पुलिङमा जाने बित्तिकै त अब सहर निर्माण त निजी क्षेत्रले गर्छ नि, सरकारले गर्ने हो र? सरकारले राजधानी घोषणा गरिसकेपछि चलन चल्तीको भाषामा जग्गा व्यवसायहरू अथवा जग्गा व्यवस्थापन राज्यले गर्छ, व्यवसायले होइन। राज्यले जग्गा व्यवस्थापन गर्छ। त्यसलाई उसले के गर्छ भन्दाखेरि लिज वा चाहिँ निजी व्यक्तिहरूको जुन व्यवस्थापन गरे हुन्छ उनीहरूले बिक्री गर्छन् व्यवसायहरूले संरचना बनाउँछन्। त्यो ढाँचाबाट जान्छौँ नि हामी। जनताले विश्वास नगरेको कारण एउटा चाहिँ के हो भने
यस अगाडि पनि व्यवस्थित सहर बनाउने भनेर थुप्रै ठाउँमा घोषणा भयो। जस्तो तपाईँले सम्झिनु भयो भने दिपायलमा, वीरेन्द्रनगरमा, टिकापुरमा, धनकुटामा, मध्य पहाडी राजमार्ग कै छेउछाउमा 11वटा सहरहरू बनाउने भनेर सरकारले घोषणा गर्यो। त्यसको हालत त के छ तपाईँलाई जानकारी छँदैछ? किन भन्दाखेरि त्यहाँ चाहिँ सरकारलाई पनि हुटहुटी छैन, यहाँ त हामीलाई छ नि त। किनकि हामी त जनताद्वारा चाहिँ एक प्रकारले चाहिँ बाँधिएका छौँ नि त। प्रदेशको राजधानी सञ्चालन गर्नुपर्ने कर्तव्यमा छौँ नि। त्यो भनेको केन्द्र सरकार जस्तो निधाएर उघेर बस्ने स्थितिमा चाहिँ त्यो त के छ, निर्णय गरेको त्यो 3 दिनका गतिविधि हेर्नुभयो भने हामी त्यो विषयमा कति अगाडि बढेका छौँ भन्ने कुरा त्यसैले बताउँदैन र। यही कुरा प्रशासनिक संरचनामा मात्रै भर परे भए अहिलेसम्म हुन्थ्यो र। त्यहाँ त राजनैतिक नेतृत्वको पहलकदमी चाहिन्छ भन्ने कुरा त्यसले बताउँदैन र। जब राजनैतिक नेतृत्व चाहिँ यो चिजलाई हामी सम्पन्न गर्छौँ भनेर सङ्कल्प गर्छ, उसले जनतासँग संवाद गर्छ। संवाद त हामीले थालिसकेका छौँ र फेरि हामीले संवाद एक्लै गरेका छैनौँ, स्थानीय सरकारहरूलाई सहभागी बनाएका छौँ। स्थानीय सरकारहरू त अहिले तपाईँले हेर्नुभयो भने प्रत्येक वडामा स्थानीय सरकारहरूले चाहिँ सार्वजनिक सूचना जारी गरिकन प्रदेश सरकारका सोचहरू के छन् छलफल गरिराखेका छ भन्दाखेरि त त्यो त यात्रा त सुरु भइसकेको छ नि त। राजनीतिमा लोकप्रिय निर्णयहरू पनि गर्नुपर्छ, तपाईँले भोट पनि बचाउनुपर्छ। यो भोटको राजनीतिले तपाईँलाई कतिको अप्ठ्यारो पार्ने सोच्नु भएको छ कि पार्दैन? अप्ठ्यारो पार्दैन। किन भन्दाखेरि चाहिँ यो के हुन्छ भने सङ्घीयताको मूल्य मान्यतालाई स्थापित गर्ने जुन प्रक्रियामा हामी गयौँ, मलाई त कस्तो लाग्छ भने तपाईँहरू आम सञ्चार माध्यममा जे प्रतिक्रियाहरू तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ त्यसबाट पनि हामी उत्साहित छौँ। किनकि प्रदेश 5ले जुन प्रकारले निष्कर्ष निकाल्यो त्यो चाहिँ सङ्घीयताको मर्म अन्तर्गत छ भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ होइन। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि पछाडि परेको क्षेत्रमा हामीले राजधानी निर्धारण गरिसकेपछि त्यो क्षेत्रका जनताले जुन प्रकारले आशा अपेक्षा गरेका छन् त्यो चिजलाई सम्बोधन गर्ने कुराको कर्तव्य त हाम्रो हुँदै हो। त्यो हिसाबले पनि हामी चाहिँ निदाउने त कुरै छैन, अत्यन्त सक्रियताका साथ गतिका साथ हामी चाहिँ त्यो काममा जोड्छौँ। मैले यो राजनीतिको कुरा जोड्न खोजेको किनभने तपाईँले लुम्बिनी प्रदेशको नयाँ राजधानी जहाँ घोषित भयो त्यस आसपासको क्षेत्र भनेको सरसर्ती हेर्ने हो भने पूर्व माओवादीको पकड रहेको क्षेत्र, अझै पहाडी जिल्लाहरूको कुरा गर्ने हो भने पहाडी क्षेत्रहरूको कुरा गर्ने हो भने पूर्व माओवादीको पकड रहेको क्षेत्र, त्यहाँ अब तपाईँले आफ्नो गढ बनाउनु भयो होइन? अब अहिले पूर्व माओवादी भन्ने नै छैन, अब नेकपाको प्रभाव क्षेत्र भनेर हामीले त्यसरी पनि बनाएको छैन। जानेर तपाईँले जस्तो कि म तपाईँलाई बताउँ, अहिले हामीले जुन ठाउँहरू तोकेका छौँ, तय गरेका छौँ, 2वटा पालिकामा नेपाली काङ्ग्रेसको नेतृत्व छ, एउटा पालिकामा नेकपाको नेतृत्व छ। त्यो अर्थमा हेर्दाखेरि हामीले कुनै राजनीतिक आग्रह राखेका छैनौँ, ठाउँ खोजे हो। जनता भने त कसले सही निर्णय गर्छ जनताका हितका पक्षमा त्यसका आधारमा जनता परिवर्तन हुन्छ। त्यस अर्थमा अहिले कसका पक्षमा हिजो जनमत प्रकट भयो भन्ने कुराका आधारमा हेर्नु हुँदैन भन्ने लाग्छ। हामीले गरेर निर्णय उपयुक्त हो कि होइन भन्ने कुरा मुख्य कुरा हो होइन। अब हामी जुन भूगोलमा चाहिँ गतिविधि गऱ्यौँ वा चाहिँ स्थायी राजधानीको कुरा गऱ्यौँ, त्यो शस्त्र द्वन्द्वका समयमा चाहिँ एक प्रकारले भन्ने हो भने मुडबिड भएको ठाउँ चाहिँ हो। तर अब के होइन भन्दाखेरि अमुक राजनीतिक दलको प्रभाव क्षेत्र भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ सत्य होइन। समाजलाई अलिकति थोरै तपाईँको व्यक्तिगत राजनीतिक भविष्यतर्फ पनि अघि बढाउँ। एक हिसाबले अब तपाईँले भने जस्तै आफूले भनेकै ठाउँमा आफ्नै क्षेत्रमा राजधानी पनि इस्टाब्लिस गराइहाल्नुभयो, नाम आफैले चाहेको भइ नै हाल्यो। केन्द्रमा अध्यक्ष 2 जना, यसभन्दा अगाडि केपी ओलीका त तपाईँ विश्वासपात्र हुनुहुन्छ भनेर पार्टीभित्र पार्टी बाहिर चर्चा हुने नै थियो। अब अर्का अध्यक्ष पुष्पकमल दाहालका पनि तपाईँ विश्वासपात्र हुनुभयो र अब उस्तै पर्यो भने यो कार्यकाल सकेर केन्द्रीय राजनीतिमा जानु पर्यो भने तपाईँलाई पुस एन्ड पुल गर्ने दुवै अध्यक्षहरू हुनुभयो, अरू नेताहरू पनि हुनुभयो होला। अब के एक हिसाबले हेर्दाखेरि नेकपाको अबको स्टार पोलिटिसियन तपाईँ हो? अब के भन्छु भन्दाखेरि यो चाहिँ सामूहिक चिज हो होइन,
यो चाहिँ व्यक्तिको इच्छाको कुरा मात्रै पनि होइन। यद्यपि म आफै अहिले पनि केन्द्रीय राजनीतिमै छु। केन्द्रीय राजनीतिभन्दा बाहिर छैन। मुख्यमन्त्री हुनुको अर्थ के होइन भन्दाखेरि केन्द्रीय राजनीतिभन्दा बाहिरको जिम्मेवारी होइन। कहिलेकाहीँ जिम्मेवारी का हिसाबले प्रदेशमा रहे पनि पार्टीगत भूमिका त्यो त स्वाभाविक रूपमा म केन्द्रीय भूमिकामै छु भन्ने सच्चाइलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ प्रदेशको फाउन्डेसनको जिम्मेवारी मैले ग्रहण गरे हो। फाउन्डेसन निर्माणका लागि दुईटा अध्यक्षले तपाईँ चाहिँ संहिता कार्यान्वयनका सन्दर्भमा तपाईँ उपयुक्त व्यक्ति हो, किनकि संहिताका बारेमा राज्यको पुनर्संरचनाका बारेमा लामो बहस तपाईँले गर्नुभयो, त्यसलाई स्थापित गर्ने कुरामा तपाईँको योगदान हुन सक्छ भनेर अनुरोध गरेपछि म चाहिँ स्वाभाविक रूपमा त्यो जिम्मेवारीलाई मैले ग्रहण गरे हो। र मैले त्यति बेला जति बेला प्रदेश सभाको सदस्यका रूपमा उम्मेदवार दिने निष्कर्ष निकालेँ त्यति बेला नै मैले सार्वजनिक रूपमा के भनेको थिएँ भन्दाखेरि म एक कार्यकालका लागि प्रदेश सभामा हो। पछिल्लो समय एउटा बहस चलाइयो, शङ्कर पोखरेल काठमाडौँ फर्कन चाहन्छ। मैले चाहिँ स्पष्ट रूपमा के भनेको छु भन्दाखेरि प्रदेश सभाको कार्यकालभरि चाहिँ म काठमाडौँ फर्किँदैन, किनकि मैले जे जिम्मा लिएको छु त्यो जिम्मा पुरा गर्नुपर्छ भन्ने कुराप्रति म चाहिँ प्रतिबद्ध छु। राजनीति गर्नेले चाहिँ जनताका बिचमा जे बाचा कबुल गरेको छ त्यो पुरा गर्नुपर्छ। त्यस अर्थमा म यो कार्यकाल यहीँ रहन्छु र आफ्नो सामर्थ्यले भ्याएसम्म चाहिँ योगदान मिसाउँछु, जुन काम म गरिराखेकै छु। र अर्को कार्यकालका सन्दर्भमा भन्दै भने स्वाभाविक रूपमा म चाहिँ केन्द्रीय राजनीतिमै बढी केन्द्रित हुने हिसाबले भूमिका खेल्न चाहन्छु भन्ने कुरा मैले दुवै अध्यक्षलाई त्यति बेलै भनिसकेको छु। आउँदाखेरि नै यहाँ आउने त्यति धेरै इच्छा नहुँदै पनि उहाँहरूले तपाईँलाई मिलाउनु आइसकेपछि त म चाहिँ जे जिम्मा पाएको छ त्यसमा रम्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। ममा कुनै दुविधा छैन। अहिले म प्रदेशको जिम्मेवारीमा छु र प्रदेशको जिम्मेवारीलाई एक प्रकारले भन्दै भने अब उत्साहका साथ पुरा गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। त्यति उत्साह भएन भने त जनताप्रति पनि त स्वाभाविक रूपमा त्यो कर्तव्य पनि मेरो हो भन्ने मलाई लाग्छ होइन। त्यस अर्थमा मैले जनताका बिचमा चाहिँ के भन्दिनँ भन्दाखेरि मेरो इच्छा थिएन भन्दिनँ। इच्छा थिएन त पुरानो कुरा हो। म यहाँ आउँदाखेरि त स्वीकार गरेर आइसकेको छु। त्यस अर्थमा यो 5 वर्षको कार्यकाल म सक्रियतापूर्वक जिम्मेवारीका साथ निर्वाह गर्छु भनेर चाहिँ जे भनेको छु त्यसबाट म तलमाथि गर्ने पक्षमा छैन। अहिले नै कतिपयले चाहिँ केन्द्रको जिम्मेवारीमा आउनुपर्छ भनेर आग्रह पनि गर्नुभएको छ, नगरे होइन। तर म त्यसका लागि तयार छैन र स्वाभाविक रूपमा चाहिँ नयाँ प्रक्रियामा जाँदाखेरि पार्टीमा छलफल होला। त्यस्तो अवस्थामा म चाहिँ स्वाभाविक रूपमा केन्द्रीय भूमिकाका लागि चाहिँ आफूलाई प्रस्तुत गर्ने कुरा छँदैछ। यो विषयमा फेरि जोडिनेछौँ। हजुर, अहिलेको लागि प्रादेशिक संरचनामा गइसकेपछि प्रदेशहरूको भूमिका, प्रदेशहरूको कार्यक्षमता लगायतका विषयमा पनि बारम्बार टिप्पणी हुन्छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा के आयो भने तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीका बारम्बारका अभिव्यक्तिहरूमा के झल्किन्छ भने उहाँ सङ्घीयतालाई त्यति धेरै मन पराउनुहुन्न। त्यो आरोप फेरि जनस्तरबाट मात्रै होइन, तपाईँकै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालका तर्फबाट पनि बारम्बार आउने गर्छ। कतिपय मुख्यमन्त्रीहरूले पनि त्यो आवाज सार्वजनिक रूपमै राख्नु भएको छ। महामारीका समयमा भएका केही निर्णयहरू हेर्ने हो भने पनि पुरानै प्रशासनिक संयन्त्रलाई सक्रिय गराउने, सिडिओहरूलाई जिम्मेवारी दिने लगायतका कामहरू, निर्णयहरू भएका छन्। यो किन भइराखेको छ? के हामी साँच्चै एउटा त म के भन्छु भन्दाखेरि अब यसो प्रधानमन्त्रीको रुचि अरुचिको कुरा गौण कुरा हो भन्ने मलाई लाग्छ होइन। कतिपय बेला त मैले कस्तो पाएको छु भन्दाखेरि प्रदेश र स्थानीय सरकारहरूको चाहिँ क्षमता चाहिँ निर्माण भइसकेको छैन भनेर ब्युरोक्रेसीले चाहिँ लबिङ गर्दाखेरि प्रधानमन्त्रीले भने चाहिँ मलाई सम्झना के छ भने क्षमतासहित गयो भइहाल्यो नि त। तपाईँहरू जसले आफूलाई सक्षम ठान्नुहुन्छ तपाईँहरू गएर त्यो क्षमता प्रयोग गरे भयो। आखिर हिजोको ब्युरोक्रेसी त एउटै थियो, त्यही ब्युरोक्रेसी गएर त्यो क्षमता प्रदर्शन गरे भइहाल्यो नि। किन चाहिँ तलको क्षमता छैन भनेर भन्नुहुन्छ भने पनि मलाई सम्झना छ। त्यस अर्थमा प्रधानमन्त्रीलाई अहिले संहिता कार्यान्वयनका सन्दर्भमा चाहिँ प्रशासनिक हिसाबले वा वित्तीय हिसाबले जुन कमीहरू देखा परेका छन् त्यसको एकल जिम्मेवार प्रधानमन्त्री भन्ने खालको कुरा चाहिँ उचित होइन। तर म के भन्छु भन्दाखेरि यो विषयमा चाहिँ हाम्रो एउटा माइन्डसेट नै त्यस्तो बन्यो। काठमाडौँ केन्द्रित मनोविज्ञान तयार भयो। प्रशासनका मान्छेहरू, राजनीति गर्ने मान्छेहरू सबै काठमाडौँ केन्द्रित भयौँ।
प्रायः सबै जिम्मेवार नेताहरूको चाहिँ थातथलो काठमाडौँ उपत्यकामा बनौँ, प्रशासनका चाहिँ मथिल्लो तहका मान्छेहरूका सबै थातथलोहरू चाहिँ काठमाडौँमै बने र नबनेकाहरूले पनि छोराछोरी पढाउने काम काठमाडौँमै गऱ्यौँ। यसले गर्दाखेरि काठमाडौँभन्दा बाहिर चाहिँ जाने कुरा अलिक सकसपूर्ण जस्तो हुने कुरा सुरुका दिनहरूमा स्वाभाविक हो भन्ने लाग्छ। त्यो क्रमशः बदलिन्छ, बदल्दैछौँ। तर नि मुख्यमन्त्रीज्यू, यो महामारीकै बेलामा पनि मैले अघि उल्लेख गरेकै प्रसङ्ग सिडिओले गरेका निर्णयहरू, निषेधाज्ञा गर्ने नगर्ने, लकडाउन गर्ने नगर्ने, यो विषयका निर्णयहरू प्रदेश सरकारले सिडिओले गरेका निर्णयहरू मान्नुपर्ने स्थिति त भयो नि। के भन्छु भन्दाखेरि होइन, हाम्रो समस्या त कस्तो हुन्छ भन्दाखेरि केन्द्रले निर्णय गर्ने, त्यसपछि सिडिओहरूले कार्यान्वयन गर्नुपर्ने हुँदाखेरि सिडिओहरूलाई परेको अप्ठ्याराहरू त उहाँहरूले चाहिँ हामीसँग कति गुनासो गर्नुहुन्छ। हाम्रो माइन्डसेट के छ भन्ने कुरा त तलको परिस्थिति एउटा हुन्छ, माथिको निर्णय अर्को हुन्छ। त्यसको असर त सिडिओहरूले पनि बेहोरिराख्नु भएको छ। त्यो प्रदेश र स्थानीय सरकारको कुरा मात्रै होइन, हाम्रो मानसिकता मनोविज्ञान काठमाडौँमा हामी चाहिँ जुन हिसाबले समस्यालाई हेर्छौँ त्यही प्रकारका निष्कर्षहरू निकालिदिन्छौँ। तर त्यो चिज तल हुन्छ हुँदैन भन्दाखेरि त हुँदैन नि त। जस्तो कि म तपाईँलाई बताऊँ, म एउटा घटना तपाईँलाई सुनाउँछु, त्यसो भने बुझ्न सजिलो होला भन्ने मलाई लाग्छ। काठमाडौँमा उहाँहरूले के गर्नुभयो भने होल्डिङ क्वारेन्टाइन बनाएर चाहिँ बाहिरबाट जहाजबाट आउनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राख्नुभयो। त्यसो उहाँहरूले के भन्नु, प्रत्येक सीमा नाकामा होल्डिङ क्वारेन्टाइन बनाऊ भनेर भन्नुभयो र त्यहाँ लगेर राख्नुपर्छ 14 दिन भन्नुभयो। त्यसपछि प्रत्येक सिडिओले के भन्नुभयो भन्दाखेरि हामी सक्दैनौँ भन्नुभयो। तर त्यो केन्द्रले चाहिँ अब गरे निर्णय चाहिँ तपाईँहरूले पालना गर्नुपर्छ भनौँ, जुन कुरा व्यवहारिक थिएन भन्दाखेरि थिएन। एक्ज्याक्टली मेरो प्रश्न त्यही भएर हामीले के भन्यो त भन्दाखेरि यो अव्यवहारिक निर्णय तपाईँहरूले कार्यान्वयन गर्नु पर्दैन भन्यो। व्यवहारमा चाहिँ के भयो त भन्दाखेरि प्रदेशले जे भन्यो त्यही कुरा भयो। त्यस अर्थमा क्राइसिसको समयको कुराकानी गर्दाखेरि जनताको व्यवस्थापनको चाहिँ वा सुरक्षा र संरक्षणको चाहिँ मुख्य शक्ति कुन रहेछ त भन्दाखेरि चाहिँ महामारीका बेला त प्रदेश रहेछ, स्थानीय सरकार रहेछ। जस्तो कि काठमाडौँको सिङ्गो राजधानीले चाहिँ कोभिडका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ क्वारेन्टाइन कति बनायो, तर प्रदेश 5ले 60,000 नागरिकलाई क्वारेन्टाइनमा राख्यो लुम्बिनी प्रदेशले। काठमाडौँले आइसोलेसन कति बनायो, केन्द्रीय सत्ता छ नि। तर अहिले हामी कहाँ आइसोलेसन भन्नुहुन्छ भने 4,000 भन्दा बढी आइसोलेसन बेडहरू चाहिँ अहिले पनि उपलब्ध छन् भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले जुन प्रकारका परम्परागत संरचना छन् त्यसैमा भर पर्नुभयो। हामी नयाँ संरचना बनाउनुतिर लाग्यौँ। त्यस अर्थमा हामीलाई सजिलो भयो, उहाँहरूलाई गाह्रो भयो। किनकि उहाँहरूका पुराना हस्पिटल छँदैछन् भन्ने कुरा ठान्नुभयो, हामीले त्यस्तो त ठानेनौँ त। किन हामी कहाँ केही पनि थिएन, जिरोबाट काम गर्नुपर्थ्यो, आफ्नो जनता बचाउनुपर्छ भन्ने थियो। त्यस अर्थमा हामीले के गर्यौँ, विद्यालयलाई क्वारेन्टाइन बनायौँ। त्यस पछाडि चाहिँ सामुदायिक भवनहरूलाई आइसोलेसन बनायौँ। त्यस पछाडि चाहिँ हस्पिटलहरू चाहिँ नयाँ बनायौँ। त्यो त के हुँदो रहेछ भन्दाखेरि हिजो केन्द्रबाट सोचेको भए यो सम्भव हुन्थ्यो। त्यसो त तपाईँहरूलाई सजिलो के पनि भयो भने प्रदेशमा रहेर स्थानीय सरकारहरूले रुखै मुनि क्वारेन्टाइन बनाउन पनि अप्ठ्यारो मानेनन् नि। मेरो प्रश्न नै त्यही हो, प्रदेश सरकारले गर्नुपर्ने निर्णय, निषेधाज्ञा गर्ने नगर्ने, लकडाउन गर्ने नगर्ने भन्ने कुरा प्रदेश सरकारले निर्णय नगरेर केन्द्र सरकारको निर्देशनमा सिडिओले गरेको तपाईँलाई कस्तो लाग्यो? होइन, हामी कहाँ त त्यस्तो भएको छैन। किनकि हामी पहिलो निर्णय गर्छौँ, त्यसपछि सिडिओसँग संवाद गर्छौँ। भर्चुअल मिटिङका माध्यमबाट हामीले हाम्रा निर्णयहरू चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ, उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ। तर करिब 7 प्रदेशमा तपाईँले भन्नुभएको हो भने यो अपवाद भयो होला, तर बाँकी होइन, अन्यत्र पनि त्यो अभ्यास गर्दै हुनुहुन्छ। किनकि प्रदेश स्तरको सिसिएमसी गठन भएको छ। त्यसले गरेका निर्णयहरू सबै जिल्ला स्तरका सिसिएमहरूले पालना गर्नुपर्छ। त्यो भइराखेको पाउनुहुन्छ तपाईँ? अब हाम्रो प्रदेशका हकमा त हामीले त्यो लागू गरेका छौँ। एउटा अर्को कुरा, प्रदेशको कार्यक्षमताको कुरा गर्दाखेरि, कार्यशैलीको कुरा गर्दाखेरि यो प्रादेशिक संरचनाभन्दा बरु स्थानीय सरकारहरू सक्रिय भए, उनीहरूको कामको परिणाम देखियो, प्रदेशहरूको चाहिँ देखिएन। त्यो पनि काठमाडौँले लगाएको आरोप मात्रै हो। त्यो चाहिँ अब म भन्छु के भन्दाखेरि केन्द्रले पनि स्थानीय सरकारहरूलाई चाहिँ समपूरक र चाहिँ विशेष अनुदान प्रदान गर्छ। प्रदेशले पनि समपूरक र विशेष अनुदान प्रदान गर्छ।
तर हाम्रो प्रदेशमा चाहिँ समपूरक र विशेष अनुदान प्राप्त गर्ने र कार्यान्वयन गर्ने जुन प्रकारको अनुपात छ, केन्द्रसँग प्राप्त गर्ने र कार्यान्वयन गर्ने अनुपात त्यही छ, फरक छ। हामी कहाँ धेरै स्थानीय तहहरू जोडिएर चाहिँ सहयोग प्राप्त गर्नुहुन्छ र कार्यान्वयन गर्नुहुन्छ, केन्द्रको हकमा त्यो भइरहेको छैन भन्दाखेरि कसरी भन्नुहुन्छ कि त्यो चाहिँ अब केन्द्र र चाहिँ स्थानीय तह बढी प्रभावकारी देखिए, प्रदेश देखिएन भनेर कसरी मान्नुहुन्छ? मैले केन्द्र पनि प्रभावकारी देखियो भनेको छैन। स्थानीय सरकारको काम कारबाही जति सन्तोषजनक देखियो, न सङ्घको देखियो न प्रदेशको देखियो। त्यो त मतलब होइन। फेरि के हुन्छ भने त्यसलाई त हामीले बजेटमा हेर्नुपर्छ नि, बजेट कार्यक्रममा हेर्नु पर्यो नि, परेन? त्यो मनोगत रूपमा चाहिँ निष्कर्ष निकाल्न त पाइएन। बजेट कार्यान्वयनको स्थिति हेर्ने हो भने यो महामारीलाई छोड्ने हो भने त्योभन्दा अगाडि 8 महिनाको अघिल्लो आर्थिक वर्षको 8 महिनाको प्रदेश 5कै खर्च हेर्ने हो भने 40% त नागेको थिएन। अनि हामीले चाहिँ स्वाभाविक रूपमा सुरुको 6 महिना त प्रशासनिक संरचना पाएको थिएन नि त, पाएको थियो र? त्यो अघिल्लो सुरुको, त्यही त सुरुको अवधिको पाएको थिएनौँ। पछि हामीले कति गऱ्यौँ त भन्दाखेरि झन्डै 70% हाराहारीमा गऱ्यौँ, खर्च गऱ्यौँ। कोभिडका बिचमा हामीले झन्डै 80% हाराहारीमा पुँजीगत खर्च गऱ्यौँ, जो केन्द्रको भन्दा बेहतर छ। भन्दाखेरि चाहिँ प्रदेशहरूले गरेनन् भन्ने खालको कुरा तथ्यले बोल्दैन त, बोल्छ र? के कारण आरोप लगाइन्छ त? एउटा त के छ भने हामी कहाँ चाहिँ काठमाडौँ केन्द्रित मनोविज्ञान त सयौँ वर्षदेखि कायम रह्यो नि त। तपाईँले भनेको त्यो काठमाडौँ भनेको सिंहदरबारभित्रको ब्युरोक्रेसी हो, पोलिटिकल होइन होइन, त्यो त होइन, पोलिसी हो, होइन, मिडिया पनि हो। म त के भन्छु, केन्द्रीकृत मनोविज्ञान भने चाहिँ ब्युरोक्रेसी मात्रै होइन नि, समाज हो नि। जसै के हुन्छ भन्दाखेरि एकजना सामान्य कलाकारले आफ्नो प्रतिभा देखाउन थाल्यो र अलिकति लोकप्रिय भयो भने म काठमाडौँ जानुपर्छ भन्छ। एउटा लेखकले राम्रो लेख्यो भने त्यसपछि म काठमाडौँ जानुपर्छ भन्छ। एउटा पत्रकारले राम्रो पत्रकारिता सिक्यो भने म काठमाडौँ जानुपर्छ भन्छ। यो मनोविज्ञान त प्रशासनको मात्रै मनोविज्ञान त होइन, यो राष्ट्रको मनोविज्ञान हो। जुन चिजलाई अब हामीले चाहिँ बदल्न खोजेका छौँ, अब कुनै पनि व्यक्तित्व र प्रतिभाहरूको विकासका सन्दर्भका बारेमा काठमाडौँ गइरहनु पर्दैन, बाहिर पनि हुनसक्छ भन्नका लागि हामीले सङ्घीयताले कार्यान्वयन गर्न खोजेका हो भनेपछि यो चिजको बाधक स्थिति त विद्यमान छँदैछ त। जुन चिजलाई बदल्नु छ बदल्दैछौँ, त्यो चिज क्रमशः हुन्छ, हुँदैछ भन्ने मलाई लाग्छ। अहिले त म तपाईँलाई भनौँ, हामी कहाँ चाहिँ खास गरी अहिले प्रदेशभित्र चाहिँ हामी प्रदेशमा जान चाहन्छौँ, तपाईँहरूले अनुमति दिनु पर्यो भनेर चाहिँ निजामती प्रशासनको चाहिँ आवेदनहरूको चाङ छ। हामीले चाहिँ पहिले नआउने अहिले आउन खोज्ने भनेर रोकेर राखेका छौँ। तपाईँले भन्नुभएकै उदाहरणहरू नि, कलाकारहरू के गर्नु पर्यो भने काठमाडौँ जाने, लेखकहरू के गर्नु पर्यो भने काठमाडौँ जाने, नेता नै पनि काठमाडौँ गएर राजनीति गर्न पाए हुने, सिंहदरबार पुग्न पाए हुने भन्ने स्थिति नआउन दिनका लागि प्रदेशलाई कतिका अधिकार चाहिएको थियो, अहिले कति छ, के पर्याप्त छ? होइन, सङ्घीयता कार्यान्वयनको प्रक्रियामा त हामी चाहिँ मध्यबिन्दुमा मात्रै छौँ, होइन, अझै धेरै कुरा गर्न बाँकी छ। जस्तो कि मैले के भन्छु भन्दाखेरि हामी फाउन्डेसन त तयार गऱ्यौँ, तर के हुन्छ भन्दाखेरि अधिकारको पूर्ण प्रयोग गर्ने स्थितिमा अझै हामी पुगेका छैनौँ। तपाईँले भने जस्तो यी सबै कुराहरू हुनका लागि के केन्द्र सरकार प्रदेश सरकारलाई प्रादेशिक संरचनालाई सबल बनाउनको लागि उदार ढङ्गले, उदार मनले होइन, उसले जति सङ्कोच माने पनि संविधान र कानुनले त बाध्य बनाइहाल्छ। मनोविज्ञान बदल्न समय लाग्ने कुरा स्वाभाविक हो, तर बाध्य बनाउँछ नि त, बनाइराखेकै छ। र फेरि के हुँदो रहेछ, एक समय तयार नभएका मान्छे अर्को समय तयार हुँदो रहेछन्। अहिले त म कहाँ आउनका लागि त कर्मचारीलाई चाहिँ म चाहिँ प्रदेश 5मा जाँदिनँ भन्ने मान्छे त मैले भेटेको छैन। अहिले त लुम्बिनी प्रदेश जान्छु भनेर चाहिँ मै कहाँ निवेदन दिनेहरूको चाहिँ उल्लेख्य सङ्ख्या छ भनिसकेपछि अब चाहिँ त्यो समस्या त हिजोको समस्या त रह्यो। तर नि मुख्यमन्त्रीज्यू कर्मचारीहरू प्रदेश 5 अब लुम्बिनी प्रदेश त आउँछु भन्लान्, कर्णाली जान्छु वा प्रदेश 2 जान्छु भन्ने त कमै भेटिएलान् वा भेट्दैन? त्यो पनि हुन्छ, समय क्रममा चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ जब प्रदेशहरूले शासकीय चाहिँ व्यवस्थापनको जिम्मेवारी चाहिँ पुरा गर्न थाल्छन्, त्यस पछाडि त मान्छेले काम देखाउन चाहने मान्छेहरू त कहाँ काम देखाउन पाइन्छ ती जान्छ नि। त्यसको अर्थ लुम्बिनी प्रदेशमा एकदमै राम्रोसँग काम भइराखेको छ, त्यसकारण यहाँ काम देखाउन पाइन्छ, काम गर्न पाइन्छ, काम गर्न पाइन्छ भन्ने लाग्यो भने त मान्छे आउँछ। कामै हुँदैन भने को आउँछ र? एउटा चाहिँ
के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको चाहिँ क्यारियरको विकासका सन्दर्भमा उसले कति काम गरे भन्ने कुरा देखाउने चाहना त राख्छ नि त, राख्दैन र? त्यो काम गर्ने वातावरण भयो भने त मान्छे त तयार हुन्छ त। अलिकति पार्टी राजनीतिमा प्रवेश गरौँ। पार्टी अहिले महाधिवेशन उन्मुख छ। महाधिवेशनको सङ्घारमा अहिले राजनीतिका कुरा गरिरहँदाखेरि पार्टीमा अब को अध्यक्ष हुने, नेतृत्वमा को आउने लगायतका चर्चा भइरहँदाखेरि सहमति गरेर तपाईँ फर्किनु भएको छ। के देख्नुहुन्छ महाधिवेशन पछिको परिदृश्य? पहिलो कुरा त हामी चाहिँ महाधिवेशनको तयारीका सिलसिलामा कार्तिक महिनामा बैठक बस्ने भनेका छौँ। अब यो कोभिडका कारणले केही तलमाथि होला, बेग्लै विषय हो। त्यो बैठक पछाडि बल्ल तपाईँले भने विषयमा पार्टी प्रवेश गर्छ। अहिले त हामी पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्ने कुरा र दुवै पार्टीका सदस्यहरूको चाहिँ अभिलेख चाहिँ एकीकृत गर्ने काममा लागेका छौँ। जस्तो कि हाम्रै प्रदेशको कुराकानी गर्ने हो भने हामीले चाहिँ यो महिनाभित्र चाहिँ दुवै पार्टीका चाहिँ सदस्यहरूको अभिलेखलाई एकीकृत गर्ने योजना बनाएका छौँ। त्यसपछि हामी सदस्यता नेकपाको सदस्यताका रूपमा नवीकरणको प्रक्रिया थाल्छौँ। अहिले त सदस्यहरू भने त कि पूर्व एमालेका सदस्य छन् कि पूर्व माओवादी केन्द्रका सदस्य छन्, नेकपाका सदस्य त भइसकेका छैनन्। यो खालको काम हामी यो असोजभित्र चाहिँ एकीकृत गर्छौँ सदस्यलाई, त्यसपछि हामी नवीकरण गर्छौँ। त्यो काम चाहिँ हामी चाहिँ मङ्सिर मसान्तसम्म त्यो काम सम्पन्न गर्छौँ। यो महाधिवेशन अगाडिको कुरा। अगाडिको मेरो प्रश्न चाहिँ के हो? त्यसपछि पार्टीभित्रको विवाद मिलाएर आउनु भएको छ, सहमति गराएर आउनु भएको छ, दुई अध्यक्षलाई बनाएर आउनु भएको छ। मैले सोध्न खोजेको चाहिँ महाधिवेशन पछि नेकपाको अध्यक्ष होइन, म तपाईँ नेतृत्वतिर जानुभयो, म चाहिँ प्रक्रियातिर जाँदैछु। मेरो भनाइ के हो त भन्दाखेरि प्रक्रियागत रूपमा गर्ने कामहरू नटुङ्गिकन चाहिँ नेतृत्वको विषयमा प्रवेश हुँदैन। जस्तै हामी कार्तिकको अधिवेशनबाट बल्ल हामी चाहिँ विचारका प्रश्नमा खुला हुन्छौँ। विचारका प्रश्नमा खुला भइसकेपछि स्वाभाविक रूपमा चाहिँ हाम्रा पूर्व मान्यताहरूलाई चाहिँ संश्लेषण गर्न त बाँकी छ। त्यो संश्लेषण गर्ने काम चाहिँ हाम्रो पार्टीको जीवनको एउटा असाधारण महत्त्वको काम हो। किनकि नेपालको कम्युनिस्ट आन्दोलनभित्र चाहिँ दुवै समूहहरूले चाहिँ आफ्ना युगान्तकारी सोचहरूलाई नेपाली राजनीतिमा प्रयोग गरेका छन्। चाहे चाहिँ मदन भण्डारीको नेतृत्वमा गरिएको जनताको बहुदलीय जनवादको प्रयोग होस्, चाहे माओवादी आन्दोलनको माध्यमबाट गरिएका प्रयोगहरू हुन्, त्यसको संश्लेषण गर्ने एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्न बाँकी नै छ। त्यो काम हामी चाहिँ कार्तिकको अधिवेशनका माध्यमबाट चाहिँ के अरे कार्तिकको बैठक पछाडि हामी त्यो काममा प्रवेश गर्छौँ। ठिक छ, वैचारिक कुरा त पार्टीभित्रको आन्तरिक मामिला भयो, त्यसमा तपाईँहरूले सघन बहस गर्नु होला, छलफल आन्तरिक मामिला मात्रै होइन, त्यो राष्ट्रिय मामिला हो। राष्ट्रिय मामिला हो, कस्तो विचारद्वारा चाहिँ राष्ट्रिय पार्टी अगाडि बढ्छ त्यो तपाईँहरूको पनि चासोको विषय हो, त्यो बनाउनु पनि पर्छ। त्यो विचार निर्माणमा चाहिँ कसले प्रभावकारी भूमिका निर्वाह गर्छ हामी बहस पक्कै गरौँला। आज मेरो जिज्ञासा, आम जनताको पनि जिज्ञासा भनेको तपाईँ काठमाडौँ गएर पार्टीभित्रका नेताहरूलाई मिलाएर सहमति गराएर फर्किरहँदाखेरि महाधिवेशन पछि तपाईँलाई दुईजना अध्यक्षले महासचिवको प्रमिस गर्नु भएको छ अरे, अध्यक्ष चाहिँ को हुन्छ भन्ने मेरो प्रश्न। होइन, त्यो सत्य होइन, त्यो सत्य होइन। त्यो अहिले हामी त्यो तहमा प्रवेश नै गरेका छैनौँ। यो अनुमानका कुराहरू हुन्। अहिले हामीले जे गरेका छौँ त्यो सार्वजनिक छ। त्यो भनेको चाहिँ हामी महाधिवेशनद्वारा समस्याहरू चाहिँ वैचारिक राजनीतिक सङ्गठनात्मक जीवनका समस्याहरू हल गर्छौँ भन्ने निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्षतर्फ चाहिँ पार्टी प्रवेश गरिसक्यो। अलिकति ब्रेकडाउन गरौँ न त, त्यसो भए यसलाई अलि सजिलोसँग बुझ्न पनि सजिलो होस्। सहमतिमा पुष्पकमल दाहालज्यूलाई सहमतिमा अध्यक्ष बनाउने केपी शर्मा ओलीले सहयोग गर्ने भन्ने खालको सहमति भएको छ भन्ने बुझिन्छ। कन्फर्म गरिदिनुहोस् न, हो या होइन? अहिले हामीले जे कुरा गरेका छौँ, 6 जनाको एउटा कार्यदल बनाएर त्यसपछि त्यो कार्यदलमा चाहिँ स्वाभाविक रूपमा चाहिँ स्थायी समितिमा छलफल गरिकन जे निष्कर्ष निकालेका छौँ त्यो निष्कर्ष नै पार्टीको निष्कर्ष हो। अरू बाँकी सबै कुराहरू भनेका चाहिँ अनुमानका कुरा हुन्। अनुमानका कुराहरू भएको कुरा पनि प्रश्न भएन, त्यो निष्कर्ष के थियो? होइन, अहिलेको हाम्रो निष्कर्ष के हो त भन्दाखेरि हामी एकल अध्यक्ष भन्ने बहस चल्यो, त्यो अधिवेशनद्वारा चाहिँ त्यसमा प्रवेश गर्छौँ भनेका छौँ। विचारका प्रश्नमा बहस चल्यो, अधिवेशनद्वारै त्यसलाई हल गर्छौँ भनेका छौँ। र एकता महाधिवेशनलाई हामीले सहमतिको महाधिवेशनका रूपमा टुङ्ग्याउँछौँ भनेका छौँ। अहिले हामीले गरेको कुरा भने त्यही नै कुरा हो, ताकि के नहोस् त भन्दाखेरि चाहिँ एकता गरिसकेपछि कुनै पनि पक्षले आफूलाई असुरक्षित महसुस गर्नु नपरोस्।
र विचारका प्रश्नमा पनि विगतका आन्दोलनहरूका चाहिँ सकारात्मक पक्षहरूलाई संश्लेषण गर्ने कुराहरूमा कुनै कन्जुसियाइ नहोस् र अब हामी हिँड्ने बाटो हो। आखिर दुवै समूह हिँड्ने बाटो एकै भएको हुनाले पार्टी एकता भएको हो। हिँड्ने बाटोका सन्दर्भमा केन्द्रित भएर छलफल गर्छौँ र एउटा चाहिँ स्पष्ट मार्गदर्शन गर्छौँ भन्ने खालको सोचमा हामी पुगेका छौँ। त्यो प्रक्रियामा चाहिँ स्वाभाविक रूपमा हामी छलफल गर्छौँ, नेतृत्वको प्रश्नलाई हल गर्छौँ। तपाईँले सहमतिको महाधिवेशन हुन्छ भनिरहँदा सम्झिनुपर्ने के हो भने पूर्व एमाले आफै सङ्गठनमा आधारित पार्टी, केही हदसम्म माओवादी पनि, पूर्व माओवादी पनि त्यही हिसाबको पार्टी, सङ्गठनमा आधारित पार्टी, कम्युनिस्ट पार्टीले सङ्गठन मात्रै बनाउँदैन, नेता पनि बनाउँछ। केपी शर्मा ओलीको उत्तराधिकारी तपाईँहरूले बनाइसक्नुभयो? को हुन्छ अबको उत्तराधिकारी? उत्तराधिकारी बनाउने कुरा होइन, नेताले उत्तराधिकारी बनाउने कुरा भने चाहिँ यो उचित कुरा पनि होइन। नेतृत्व निर्माण गर्ने कुरा भने कार्यकर्ताका बिचबाट हो। महाधिवेशनको प्रक्रियामा जब हामी वैचारिक राजनीतिक छलफल गर्छौँ, कार्यकर्ताले त्यसबाट नेतृत्वको निर्माण गर्छन्। त्यसो हो भने केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, जगन्नाथ खनाल यिनै नेताहरूको आसपासमा घुमिरहने नेतृत्व तपाईँको पुस्ता वा तपाईँभन्दा पछाडिको पुस्ता एउटा चिज कस्तो हुन्छ भन्दाखेरि यो पुस्ताका लागि अहिलेको पुस्ताको लागि भनौँ, जसलाई हामी कोर अफ द लिडरसिप भनेर भन्यौँ, सचिवालयबाट उहाँहरूले कुनै एकजनालाई चाहिँ आउने नेताका रूपमा अगाडि सार्नुभयो भने एक अवधि उहाँहरूका लागि चाहिँ स्वीकार्य हुनसक्छ, तपाईँहरूका लागि स्वीकार्य हुनसक्छ। तर सधैँभरि पुरानो पुस्तामा घुमिरहने कुरा स्वीकार्य हुन सक्दैन। त्यसो भए अलिकति बताइदिनुहोस्, तपाईँले त्यसरी एक कार्यकालको लागि यो सचिवालयका कुनै नेता चुनिन सक्ने सम्भावनालाई तपाईँले इन्कार गर्नुहुन भनिरहँदाखेरि त्यस्तो इन्कार नगरिने नेता के पुष्पकमल दाहाल बन्न सक्नुहुन्छ? त्यो त अहिले 9 जना हुनुहुन्छ, 9 जना मध्ये कोही हुन सक्नुहुन्छ नि त। केपी शर्मा ओली हुन सक्नुहुन्छ? अब केपी शर्मा ओली त अहिलेसम्म उहाँले चाहिँ म फेरि हुन्छु भन्नुभएको छैन। त्यसो भए माधव कुमार नेपालले उहाँले त भन्नु चाहना त राख्नु भएको छ होइन। अब कसका बिचमा सहमति हुन्छ भन्ने कुरा त त्यो अहिले भन्न सकिने विषय त होइन नि त। त्यसो भए अब जनताले तपाईँका पार्टीका कार्यकर्ताहरूले आश नगरे हुन्छ यो पटकको महाधिवेशनमा पनि पुस्तान्तरण हुने सम्भावना चाहिँ छैन? होइन, के हुन्छ भने उहाँहरू त्यसका लागि तयार हुनु भएन, विवाद गर्नुभयो भने उहाँहरूका बिचमा किन विवाद गर्ने, नयाँ पुस्तामा जाउँ भन्ने पनि त हुनसक्छ नि। उहाँहरूले सहमति नगरिकन विवाद गर्न थाल्नुभयो भने, विवादै गर्नु छ भने नयाँ पुस्तामा जाउँ भन्ने हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको बडो आलोचना हुन्छ, क्याबिनेटमा उहाँले भने जस्तो मान्छे पाएनन् भन्ने आलोचना पनि एकातर्फ छ। तर केहीले के पनि भन्छन् भने टिम राम्रो हुँदाहुँदै पनि उहाँले त्यसलाई ड्राइभ गर्न सक्नु भएन भन्ने आलोचना पनि हुन्छ। तपाईँ के देख्नुहुन्छ? उहाँले टिम एउटा चाहिँ होइन, म चाहिँ यो विषयमा मलाई के लाग्छ भन्दाखेरि यो महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। होइन, हामी कहाँ लामो समय हामी हङ पार्लियामेन्टमा रह्यौँ। हङ पार्लियामेन्टको मनोविज्ञानबाट चाहिँ मन्त्रीहरू निर्देशित हुने, प्रधानमन्त्री चाहिँ अब 2/3 नजिकको प्रधानमन्त्रीका हिसाबले अभ्यास गर्ने कुराका बिचमा केही न केही अन्तर्विरोधहरू नभएको होइन। तर हामी चाहिँ हङ पार्लियामेन्टको मनोविज्ञानलाई चाहिँ स्थापित गरेर जान्छौँ कि शक्तिशाली सरकारको बाटोमा जान्छौँ भन्दाखेरि शक्तिशाली सरकारको बाटोमा जानुपर्छ। सधैँभरि अस्थिरताको दौरमा जे अभ्यास गरियो त्यसलाई नै स्थापित गर्ने कुरा चाहिँ उचित होइन। अब केन्द्रको सरकारको अहिले क्याबिनेट हेरफेर गर्ने भन्ने तयारी, चर्चा, छलफल जे भइराखेको छ, तपाईँलाई के लाग्छ? के अहिलेको समयमा मन्त्री परिषद हेरफेर गर्नुपर्ने आवश्यकता थियो? साँच्चै त्यो क्याबिनेटको टिम असफल भएका कारण हेरफेर गर्नुपर्ने स्थिति आएको हो? टिम असफल भन्ने खालको कुरा होइन। मूलत चाहिँ कहिलेकाहीँ जनमनोविज्ञानलाई ख्याल गरेर पनि हेरफेर हुन्छ। त्यसमाथि पार्टी आन्तरिक एउटा समस्यामा परेका बेला त्यो चिजलाई सम्बोधन गर्ने सन्दर्भमा पनि हेरफेरको आवश्यकता हुनसक्छ र 2 अध्यक्षले त्यो जिम्मेवारी चाहिँ ग्रहण गर्नुभएको छ। उहाँहरू छलफलमा हुनुहुन्छ र उपयुक्त समयमा गर्ने खालको सोचमा पनि हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अलिकति ब्रोडर पर्सपेक्टिभमा हेर्दाखेरि तपाईँ अहिले प्रदेशमा हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले आफैले दाबी गर्नुभयो प्रदेशमा रहेर तपाईँहरूले राम्रोसँग काम गरिराख्नु भएको छ भन्ने तपाईँको चाहिँ के रह्यो? प्रदेशबाट हेर्दाखेरि सङ्घको सरकार कस्तो देखिने रहेछ? उसको पर्फर्मेन्स, उसले गरेको काम? सामान्यतया अब सङ्घीयता कार्यान्वयनका सन्दर्भका बारेमा केही अलमलहरू देखिएकै छन्। देखिएको कुरालाई देखिएकै भन्नुपर्छ।
अब संविधानले केही कुराहरू चाहिँ समय तोक्यो, त्यो कुरामा चाहिँ समयमै भए। जस्तो कि अब संविधान जारी भएको 2 वर्षभित्र चाहिँ अब मौलिक हक सम्बन्धी कानुनहरू बनाइसक्नु पर्ने थियो भन्ने खालका जस्ता कुराहरू त भए, तर संहिता कार्यान्वयनका अन्य विषयमा बनाउनु पर्ने कानुनहरू अझै बनिसकेका छैनन्। जस्तै साझा सूचीकामा आधारित कानुनहरू बनाउनु त अझै बाँकी छ। यस्ता कुराहरूका कारणले अलमल देखिन्छ। तर अब परम्परागत ढाँचाको हिसाबले हेर्ने हो भने फेरि के छ, संविधान कार्यान्वयन पछाडि नेपालको केन्द्रीय सरकारको भूमिकालाई व्याख्या गर्नुहुन्छ भने पहिलेभन्दा बेहतर छ। किन पहिले चाहिँ जुन अवस्थाको थियो, इकोनोमीको साइज यसले वृद्धि गरेको छ, जिडिपीमा चाहिँ उल्लेख्य वृद्धि गर्न सफल भयो, औसत 6% आर्थिक वृद्धि हासिल भयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सकारात्मक मान्न सकिन्छ। तर अब के हुन्छ भने संहिता कार्यान्वयनद्वारा चाहिँ हामीले मुलुकको अर्थतन्त्रलाई जुन ढङ्गले बुस्टअप गर्न सक्थ्यौँ त्यो कुरामा चाहिँ अलिकति गति धीमा भएकै छ। हस्, थ्याङ्क यू सो मच।